नेपाली क्रिकेट नै धरापमा पर्ने चिन्ता, नेपाली राष्ट्रिय क्रिकेट टोली भित्र शीत युद्ध। शीत युद्ध अर्थात् औपचारिक घोषणा बिनाको द्वन्द्व। नेपाली राष्ट्रिय क्रिकेट टोलीमा पनि पछिल्लो समय सोही प्रकारको द्वन्द्वले ठाउँ ओगटेको छ। खेलाडीहरू बीचको द्वन्द्व बाहिर देखिँदैन, तर टिम भित्रको वातावरण पनि राम्रो छैन। एक दशक नेपाली टोलीको कप्तानी सम्हालेका पारसले सन् 2019 अक्टोबर 15 नेपाली टोलीको कप्तानबाट राजीनामा दिए। पारसले नेपाल क्रिकेट संघको निलम्बनबाट फुकुवा भएर नयाँ कार्य समिति आएको भोलिपल्ट नै राजीनामा दिएका थिए। क्यानको नयाँ नेतृत्व आएको दिन नै राजीनामा दिँदा प्रष्ट देखिन्थ्यो कि पारस नयाँ नेतृत्वप्रति खुसी थिएनन्। पारसले कप्तानी छाडेपछि नेपाली टोलीको नयाँ कप्तानको जिम्मेवारी कसलाई दिने भन्ने चर्चा चल्यो। पहिलो रुजाइमा थिए ज्ञानेन्द्र मल्ल। उनले पारस कप्तान भएको समयमा उपकप्तानको भूमिकामा 10 वर्ष क्रिकेटमा बिताएका थिए। ज्ञानले 2076 कार्तिक 13 गते ज्ञानेन्द्र मल्ललाई नयाँ कप्तानको जिम्मेवारी दियो। ज्ञानेन्द्रले कप्तानी सम्हालेको समयमा पारस खड्काले गत साउन 19 गते नेपाली क्रिकेटबाट सन्यासको घोषणा गरे। ज्ञानेन्द्र कप्तान भएको समयमा चर्चामा अर्का खेलाडी थिए सन्दीप लामिछाने। सन्दीपले ज्ञानेन्द्रको कप्तानीमा धेरै खेल खेल्न पाएनन्, तर जति खेल खेले उनले नै उसैमा रमाए। सन्दीपले जति पारसको कप्तानीमा साथ र सहयोग पाएका थिए त्यति ज्ञानेन्द्रको कप्तानीमा पाएनन्। अन्य खेलाडीलाई ज्ञानेन्द्र मल्लले गर्ने व्यवहार र सन्दीपलाई गर्ने व्यवहार बेग्लै थियो। यद्यपि यो व्यवहार मैदानमा कसैले देख्दैन, देखोस् पनि कसरी, उनीहरूको मित्रता पछिको रिस पर्दामा कहिल्यै अटाएन। ज्ञानेन्द्रले आफ्नो कप्तानीमा केही नयाँपन ल्याउने विषय चलेकै समयमा नै नेपाली क्रिकेटमा नयाँ विवाद आयो। खेलाडीहरूको वर्गीकरणको विषयलाई लिएर मिडियामा बोल्दा क्यालले स्पष्टीकरण सोध्यो। दुई पटक सोधेको स्पष्टीकरण चित्त नबुझ्दो आएको भन्दै क्यालले कप्तान मल्ल सहित 4 खेलाडीलाई कारवाही गर्यो। उक्त कारवाहीको भागीदार बनेका ज्ञानेन्द्र मल्लले कप्तानको जिम्मेवारी छाड्नु पर्यो। ज्ञानेन्द्र सँगै उपकप्तान दिपेन्द्र सिंह एरी पनि पद मुक्त भए। त्यसपछि नेपाली क्रिकेटको बागडोर सम्हाल्ने जिम्मेवारी सन्दीपले पाए। नेपाली टोलीको 10 औं कप्तानको रूपमा आएका सन्दीपको अगाडि धेरै चुनौती थिए। यसमा पनि जिम्मेवारीबाट हटेका खेलाडीहरूलाई कसरी सँगै लैजाने भन्ने उनीसँग ठूलो चुनौती थियो। ज्ञानेन्द्र मल्लको कप्तानीमा पाएका केही भोगाईहरू सन्दीपले आफ्नो कप्तानीबाट चखाउन चाहन्थे। यसमा सन्दीप सफल पनि भए। सन्दीपका लागि कप्तानको रूपमा पहिलो परीक्षा भनेको T20 विश्वकप ग्लोबल छनौट थियो। उक्त खेलमा नेपालका खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्ने अपेक्षा थियो, तर त्यसको परिणाम नेपाली क्रिकेटले असफलता भोग्नु पर्यो। खेलाडीहरू बीच नै मन मुटाव हुँदा कसरी क्रिकेटले सफलता पाउँथ्यो र? यति बेला घरेलु मैदानमा भइरहेको 2 सिरिजका लागि भने अहिले सन्दीपले सोचे जस्तै टोली छ। मुख्य प्रशिक्षक पबधु दास नाइकेले टिममा विनोद भण्डारी र ज्ञानेन्द्र मल्ललाई बाहिर राख्दै नेपालको 2 टोली घोषणा गरेका छन्, जसमा नयाँ अनुहार समेटिनु राम्रो कुरा पनि हो। तर पपुवा न्युगिनीको सँगको दुवै खेलमा फिल्डिङको अभाव खट्कियो। नेपालले अतिरिक्त रन धेरै खर्चियो। ज्ञानेन्द्र उक्त जिम्मेवारीका लागि फिट थिए, तर उनी टिममा परेनन्। अहिले राष्ट्रिय टोलीमा भएका केही खेलाडी ज्ञानेन्द्र मल्लको पक्षमा छन्। घरेलु मैदानमा सिरिज चलिरहेको अवस्थामा यो भन्न नसुहाउला, तर अहिले पनि टिम 2 धारमा छ। दिपेन्द्र सिंह एरी, सोमपाल कामी र कमल सिंह एरी क्यानको कारवाहीमा परेका खेलाडी हुन्। उनीहरूले कारवाहीपछि उत्कृष्ट प्रदर्शन गरिरहेका छन्, तर उनीहरू खुलेर खेल्न सकिरहेका छैनन्। उनीहरूसँगै सुदूरपश्चिमका खेलाडीहरू नै ज्ञानेन्द्र मल्लको पक्षमा हिँड्छन्। विनोद भण्डारी पनि उनीहरूसँगै छन्। त्यसैले त सन्दीपले युएई टुरमा विनोदसँगै हात मिलाउन खोज्दा मिलाउन नमानेको भिडियो अहिले सामाजिक सञ्जालमा छर्लङ्ग छ। सन्दीपले अहिले राष्ट्रिय टोलीमा आफूले सोचे जस्तो टोली पाएका छन्, तर सबै खेलाडी राम्रो चल्न नसकेको अवस्था छ। यता नेपाली टोलीका प्रमुख प्रशिक्षक दास नाइकेले पनि खेलाडी छनौटमा कुनै दबाब नआएको बताउँछन्,
तर उनले दाबी गरे जस्तो टिम देखिँदैन। नेपाली टोली नयाँ बनाउन सन्दीपको मुख्य भूमिका छ जुन प्रधानमा देखिँदैन। नेपाली टोलीमा भइरहेको राजनीतिको विषयमा भने क्यान चुपचाप छ, किनभने क्यानले खेलाडी छनौट र खेलाडी बीचको राजनीतिको विषयमा बोल्न मिल्दैन। क्यानका एक पदाधिकारीले भने हामीले खेलाडी बीचको द्वन्द्वको विषयमा बोल्न मिल्दैन, यो तपाईँहरूले देख्ने विषय हो, खेलाडीको कुनै विषयमा हामी बोल्दैनौँ र हस्तक्षेप गर्दैनौँ। तर एउटा कुरा स्पष्ट छ, खेलाडी खेलाडी बीचको शीत युद्ध जबसम्म अन्त्य हुँदैन तबसम्म नेपाली क्रिकेटले राम्रो गति लिन पाउँदैन।